म गणतन्त्रवादी पनि हैन, म राष्ट्रवादी हुँ, म तपाईहरुको मान्छे हुँ, भूमि मान्छेको मान्छे हुँ, सर्वहारा वर्गको मान्छे हुँ। म तपाईहरुसँग यति एउटा वचन के दिन चाहन्छु भने तपाई उहाँ जानुभएको थियो अध्यक्षज्यू, अनि उहाँ जानुभएको थियो हामीलाई साह्रै अप्ठ्यारो पर्यो भनेर, तपाईँहरूको पछाडि अब दुर्गा प्रसाई छ, तपाईँहरू अघि बढ्नुहोस् भनेर भनेको थियो होइन, मैले बिर्ताउन भनेको थियो, र म त्यत्तिकै अघि बढेको छैन। मेरो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने अभियान तपाईँहरूसँग सँगै छ। म तपाईँहरूलाई के दिलाउन मुक्ति दिलाउन चाहन्छु भनेदेखि, हिजो 1314 कि कतिमा हो भक्तपुरका शङ्करदास शाक्य, त्यतिखेरका शङ्करदास शाक्यले ऋण मोचन गरेका थिए भक्तपुरवासीलाई पनि, आज राज्यले तपाईँको यो भुइँ मान्छेहरूको ऋण मोचन गर्नुपर्छ। मेरो भनाइ के हो, मैले यो कार्यक्रम चलाइराख्दाखेरि एउटा एउटा तप्का 300 टाइले लगाएर चितवनमा घुम्दै गरेको देखेका थिएँ, 200-400 मान्छे लिएर, लघुवित्तकै मान्छे लिएर, दुर्गा प्रसाईले 20 लाख मुनिको ऋण मिना गर्छु कहाँबाट गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मेरो भनाइ के हो भन्दाखेरि, लघुवित्त र सहकारी अनि ब्याङ्कहरू सबै राष्ट्रियकरण गर्नुपर्छ, र राष्ट्रले ती कुरा सबै सफत गरेर त्यो ऋण मिना गर्नुपर्छ भनेको, र तपाईँ ती टाई लगाएर घुम्नेहरूले तिर्न सक्नुहुन्छ भने तिर्नुहोस्, तपाईँहरूले तिर्न पाउनुहुन्छ। मैले कुरा उठाएको, जो भुइँ मान्छे छ जो तिर्न सक्दैन उसको मात्रै कुरा गरेको, तिर्न सक्नेको लागि हैसियत भएका 55 जना व्यापारी र सामन्तहरूको लागि मैले गरेको होइन। म सम्पूर्ण नेताहरूलाई के भन्छु भने, तपाईँहरूको अब लगभग गणतन्त्रको अन्त्य लगभग भइसकेको छ, तपाईँहरूको गणतन्त्रले आज भुइँ मान्छेहरूलाई माइतीघर मण्डलामा आएर बास बस्ने बनायो, तपाईँहरूको गणतन्त्रले यही दिएको छ फल, यही फल। अब कुन फल खोज्ने हो तपाईँहरू पनि भन्नुहोस्। हामीलाई झुक्याए, म पनि बन्दुक बोकेको मान्छे हो, अघि एकजना मित्रले भन्नुहुँदै थियो बन्दुकको कुरा, मैले पनि बन्दुक बोकेर हिँडेको, उहाँ सायद म हिरासत बस्नुभएकै भएन, म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, तर मैले आज तपाईँहरूको कुरा उठाउँदाखेरि नेकपा एमाले कुनै भुइँ मान्छेको कुरा उठाउँथ्यो, केन्द्रीय सदस्य पद तिमीहरूको केन्द्रीय सदस्य तिमीहरू नै राख भनेर म तपाईँहरूको अगाडि आएको छु, तपाईँहरूको काखमा आएको छु, म तपाईँहरूको छोरो हुँ, म तपाईँहरूलाई ढाट्न ठग्न आएको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो के बुझाउन चाहन्छु भने, अब यहाँ बन्दुक बोकेर हिँड्नु पर्दैन, कसैले बन्दुक बोक्दैन, काहीँ जङ्गल छैन, लुक्नु पर्दैन, अब हामी खुल्ला सही तरिकाले लड्छौँ, हामी सही तरिकाले अघि बढ्छौँ, अब कसैका मिठा उसमा नहिँड्नुहोस्। हिजो हामीले यही रणेल हो तामाको गाग्रो र नि तामाको तार बोकेर हिँड्ने, यही रणेल हो प्रेसर कुकर बम बोकेर हिँड्ने, हिजो हामीले बोकेर ती सामन्तहरूसँग मिल्ने र हिँड्ने पुऱ्याउनु पर्छ, र बाबुराम भट्टराईहरूलाई विप्लव दाईहरूलाई त्यो ठाउँमा हामीले पुर्यायौँ, आज उहाँहरूको राज्य स्वार्थ नमिल्दाखेरि आज हामीले दुःख पायौँ। यिनीहरू कहिले भारतसँग न्यु खोज्छन्, भारतले तेल रोक्छ, कहिले चाइनासँग न्यु खोज्छन्, चाइनाले कन्टेनर रोक्छ, अनि त्यसको मार पर्ने हामी जनता। हामीले हाम्रो मेन कुरा भनेको यही बुढा नेता जति सबै फ्याँक्नुपर्छ र युवाहरू अघि आउनुपर्छ, युवाहरू अघि आउनुपर्छ। मैले जहिले भनेको थिएँ, अघि एकजना चेलीले भन्नुभयो, यहाँ यो राष्ट्रपति आएर के गर्नु, यहाँ प्रधानमन्त्री आएर के गर्नु, त्यो विदेश जाने 1 करोड युवालाई के फरक परेर, 6 महिनाको दुधे बालक छोडेर सुत्केरी जिउ बोकेर साउदी र कतारमा दुःख गर्ने गरेका महिलाहरू मेरो आँखाले देखेको छु, मैले ती सबहरू उठाएर ल्याएको छु, ती सबहरू उठाएर ल्याएको छु। आज दुबई र कतारका सडकमा यी चेलीबेटीहरू भौतारिएर, मेरा दाजुभाइहरू भौतारिएर हिँडेको मेरा आँखाले दिने पछि देख्छ, मेरा कानमा दिने पछि फोन आउँछ, यी अपराधीहरूले यहाँसम्म गरेको छ, आज देश खाली बनाए यी अपराधीहरूले, यिनलाई पाप लाग्छ, यी अपराधीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरू हिम्मत नहार्नुहोस्, यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरू हामीले कब्जा गर्नुपर्छ, सरकारले कब्जा गरोस् होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात, यसको सुरुवात आज हेटौँडाबाट भइसकेको छ, हेटौँडामा सम्पूर्ण ब्याङ्कमा त्यहाँका हेटौँडाका उद्योग वाणिज्य सङ्घका साथीहरूले व्यापारीहरूले ताला लगाइसके, र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्, यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्, यिनका कानमा पुगोस् यी हलीहरूका, अझै हली हुन मन छ भने नि
यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले, त्यतिखेर थाहा हुन्छ कि नेताका छोरी झुन्निएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने, म 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ, म आज 14 करोड रुपियाँ महिनाको तलब पाउने मान्छे हुँ, म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ, म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हुँ, हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने, मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसेँ अरे। मेरो भने के भने, जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेछ, ती 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ, त्यो 40,000को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ, त्यही पैसाले तलब पुग्छ। मैले 20 लाख भन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ, दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो, 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ, पलायन भएको छ, 17 लाख मान्छेको जग्गा धनी बुर्जा लिलाम हुँदैछ, अनि सरकार भूमि आयोग गठन गर्ने, सरकार भूमि आयोग गठन गर्ने अनि जग्गा दिने, लघुवित्त र सहकारीका सामन्तहरू त्यो जग्गा लिलाम गर्ने आफू लिने, के यो जग्गा लिलाम गर्दा गर्दै सक्यो भने के लाभड हो, धनधम छ र फेरि दिन्छ कि के हो। त्यसले गर्दाखेरि तपाईँहरूको ऋण मिना हुनुपर्छ, सरकारले त्यसको दायित्व बोक्नुपर्छ। र म के भन्छु भने, अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, कष्ट नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा नहिँड्नुहोस्, मुठी भएर हिँड्नुहोस्, फौला देखाएर हिँड्नुहोस्, कागज देखाएर हिँड्नुहोस्। तपाईँहरू महिलाहरू काली पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, दुर्गा पनि हो, सबै कुरा हो, आफ्नो शक्ति देखाउनुहोस्। झुन्निएर मर्ने होइन, झुन्निएर मर्ने होइन, तिनीहरूलाई टेन्सन लिने होइन, तिनीहरूलाई टेन्सन दिने हो। त्यसले गर्दाखेरि यी अपराधीहरूलाई नि म त्यत्तिकै हिँडेको छुइनँ, मैले सबै कुरा विश्लेषण गरेर हिँडेको छु। त्यसले गर्दाखेरि तपाईँहरूको पछाडि सुदूरपूर्वबाट दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ, यिनीहरूसँग जतिखेर पनि लड्न तयार छ। तपाईँहरूको मुक्तिको लागि लड्दाखेरि हाम्रो शम्भु थापा भाइलाई बिना कारण लगेर 7 दिन थुनेर हिजो छोडेको छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको यो अभियान सफल हुन्छ, सफल गराइन्छ, तपाईँहरूले भनेको टाइममा तपाईँहरूले आइदिनुपर्छ, हामी सहयोग गर्छौँ। र तपाईँहरूले आजका मितिदेखि लघुवित्तको पैसा र ब्याज तिर्ने काम बन्द गर्नुहोस्, तपाईँहरू बन्द गर्नुहुन्छ कि हुँदैन। र अझै अर्को कुरा म तपाईँलाई भन्दैछु, चैत मसान्त लाग्दैछ ठुला व्यापारीहरूलाई, अब चैतमा ढल्न सुरु हुन्छ, असार मसान्त लाग्दाखेरि अस्ति कोभिडको बेलामा कति लास टिपेको थियो नि, त्योभन्दा बढी लास काठमाडौँका व्यापारीको टिप्नुपर्छ, काठमाडौँका व्यापारीको। र ती काठमाडौँका व्यापारीहरू, ती गोलछाका हलीहरूलाई म के भन्छु भने नि, बाहिर निस्क, अलिकति उ गर, नभए तिमीहरूको पनि अन्त्य यसरी नै हुन्छ, यसरी नै बाटोमा आएर बस्नुपर्छ। आज म प्रचण्डज्यूलाई के भन्छु भने नि, सर्वहारा वर्गको कुरा गर्नुहुन्थ्यो तपाईँ, आज सर्वहारा वर्गलाई हिजो अस्ति म यहाँ छु भनेर बसेकै ठाउँमा आएर बसेका छन्, तपाईँ माथिबाट राम्ररी हेर्नुहोस् अध्यक्षज्यू, तपाईँलाई म यही शुभकामना दिन चाहन्छु भन्दै बिदा लिन्छु। नमस्ते, धन्यवाद छ सबैलाई।